यसको त तिनटा सिङ छ यार। ओहो तिनटा सिङ पनि हुँदो रहेछ। राजा होला नि सिरपेज लाग्यो। ला डुबेल्की हाइट भैरवमै पुग्नु भयो यार। टुप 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 हेलो गुड मर्निङ फ्रम जोमसम। जोमसम है, हामी अहिले जोमसममा छौँ। हिजो आइपुग्यौँ। हिजो हामी आएर चाहिँ होटल ट्राभलर्स इनमा बसिरहेका छौँ र यति बेला बिहानको 6:30 बजेको छ। मौसम खुल्दैछ र हामी चाहिँ 7 बजे यहाँबाट निस्किने भन्ने कुरा छ मुस्ताङतर्फ। मुस्ताङ भन्नाले अब मुस्ताङमै छौँ हामी, मुक्तिनाथतर्फ। ब्याकग्राउन्डमा देख्नुभएको छ कति राम्रो हिमाल। यस्तो बिहानको घाम परेको हिमालमा चाहिँ टलक्क टल्किएको हिमाल चाहिँ कस्तो राम्रो हिमाल, टलक्क टल्किएको हिमाल देखिएको छ है त्यहाँ। वाह, चारैतिर हिमाल हिमाल। हिमाल पारीको जिल्ला मुस्ताङ। यता पनि हिमाल छ, पुरा घाम लागेर टलक्क टल्किएको देखिएको छ है। यता चाहिँ डाँडा रहेछ, केही पनि छैन यो त केही। अब यो डाँडा भएर खासै रुखहरू केही पनि देखाइदिएन क्या। यो चाहिँ यहाँ वेलकम फर क्लाइम्बिङ, यहाँ रक क्लाइम्बिङ गर्न पनि मिल्दो रहेछ। यसरी यो क्लाइम्बिङ गर्न मिल्ने, यहाँ वेलकम फर क्लाइम्बिङ पनि लेखेको रहेको छ। बाटो यही हो। यो बजार जोमसम बजार, यो एयरपोर्ट। यो एयरपोर्ट अब फ्लाइट हुन्छ यहाँ जोमसममा चाहिँ दिउँसो 12 बजेपछि हावा चल्ने भएको हुनाले बिहानमा फ्लाइट हुन्छ। यहाँ फ्लाइट हुन रेडी भयो जस्तो छ। त्यहाँ लाइट पनि बलिरहेको छ है। अब मोस्ट प्रोबेबली पोखराबाट प्लेन आउँदैछन्। हिमाल देखिएको छ उति। हामी चाहिँ त्यो बाटो यसरी यो बाटोबाट आएको थियौँ। पारी हिमाल देखिएको छ। चिसो छ मौसम, रमाइलो छ। हेलो गुड मर्निङ सुरजलाल। गुड मर्निङ गुड मर्निङ गुड मर्निङ। कस्तो भयो हिमाल देख्न पाइयो भने देखियो नि त। सोलर प्यानल रहेछ। सोलर प्यानल रहेछ यतातिर। यस्तो राम्रो देखियो ल। यी एयरपोर्ट अगाडि ल एयरपोर्ट छ। अब प्लेन आउँदैछन् जोमसम। सजिलै रहेछ त यहाँ त। जोमसम प्लेन आउँदैछ ल। म चाहिँ यहाँ जोमसम, अब यो जोमसममा एउटा हिमालयन जावा भन्ने रहेछ। यहाँ कफी खाँदैछौँ हामीले। ग्राउन्डमा यो निलगिरी हिमाल देखेको रहेछ कि। निलगिरी हिमाल रहेछ ब्याकग्राउन्डमा। यहाँ मैले चाहिँ डाटा ट्रान्सफर गर्दैछु। हिजो राति गर्न खोजेको, हिजो राति पनि भ्याइएन। अलिकति भ्याइरहेको छैन। बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले हिमालयन जावा भन्ने उसको हाम्रो काठमाडौँको ब्रान्च हो यो। यस्तो मुस्ताङमा आएर चाहिँ मलाई रहेछ भने त 8-9 वर्षसम्म कति हुन्छ लाड प्याड। ठिक छ। अमितले के भने मैले सुनिरहेको छु, गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुरा रहेछ। यो रमाइलो, यो बाटोको रमाइलो पनि गर्नुपर्छ कि। गुड मर्निङ टु यु अल। हामी सबैजनाले हामीलाई एकदम माया गर्छौँ। हामी पुरै बाटोतिर कोही कसलाई हेर्दैन, भेडे पनि केटा यहाँ ठट्टा मजाक भइरहेछ। यहाँबाट चाहिँ अमृत भन्जान के ठट्टा मजाक गर्ने। यिनले धुलो काटेछन्। यिनी पहिलोपटक होला यसरी चाहिँ टाढा निस्केको घरबाट। फर्स्ट होला नि तिमी चाहिँ यसरी टाढा निस्केको। यो लुलु गाई अरे ल। त्यो गाई भन्ने कस्तो खालको हुँदो रहेछ लुलु गाई। यो बाटोमा घन्टी बजाउँदै रहेछ। लेट्स गो टु मुक्तिनाथ भन्नु पर्यो। लेट्स गो हुन्छ रे। फ्रम जोमसम जयसम टु मुक्तिनाथ। हजुर सर, हजुर। तेल त 3 घण्टाबाट कति खा होला र। खाए एक पुली घटे खालि। हामीसँग 20 लिटर एक्स्ट्रा छ। गाडीमा पनि अल्लग फुल छ। होइन एकदम सम्झनु भयो। राम्रो हो नि यो त। के बसम ल बसम त्यहाँ गाडी आयो ल। तर यो मौसमले त मैले त केही चाहे ल। साथीहरू ह्याप्पी होली। ह्याप्पी होली फ्रम जोमसम। गइ छु कागबेनी। निराजनले चाहिँ ड्राइभ गरिराखेका छन्। हामी अहिले चाहिँ बगर हिँडिरहेछौँ है। हामी चाहिँ खोला, हामी कालीको चाहिँ बगर चाहिँ हामी हिँडिरहेका छौँ। अब हामी यहाँबाट चाहिँ कागबेनी पुगेर कागबेनीमा चाहिँ स्नान गरेर त्यहाँ चाहिँ तर्पण सर्पण दिएपछि हामी मुक्तिनाथतर्फ लाग्नेछौँ। धेरै रमणीय स्थल।
रिजोर्ट त माथिपट्टि त सबभन्दा महँगो रिजोर्ट अगाडि टन्नै पुरा गाडीको लाइनै छ हाम्रो अर्को गाडी पछाडि आइराखेको छ यो हामी चाहिँ जोमसमबाट कागबेनी मुक्तिनाथतर्फ जाँदाखेरि कागबेनी जाँदाखेरि बाटोमा देखिएको पहाडबाट डाँडाकाँडा है रुखहरू खासै छैनन् सबै बन्जर जस्तो यस्तो छ यस्तो डाँडाकाँडाको बिचमा हामी चाहिँ अहिले यो बगर यो खोलाको बगर आयो है ल जति पाइन्छ आधा आधा तपाईँलाई त्यस्तै हो भने मैले अर्खा चाट ल्याएर खान्छु तिमीलाई होइन के मैले यहाँको लहरे कसैलाई चिज भनेर दिने मन लाएर होला ठुला भइसकेपछि यिनी त बच्चा खाना च्याङ्ग्रा चाहिँ ठुला भइसकेपछि चाहिँ यिनीका सिङ चाहिँ यति खतरनाक एक त तिनवटा सिङ छ यार ओहो तिनवटा सिङ पनि हुँदो रहेछ राजाहरूलाई पनि सिर्पेज लाग्यो सिर्पेज अस्ति पिक्चर थियो नि त यो कागबेनी आइपुग्यो है अब यहाँ कागबेनी आइसकेपछि चाहिँ आफ्नो पितृहरूलाई सम्झेर श्रद्धा अर्पण गर्ने ठाउँ हो यो है यहाँ चाहिँ अब पितृहरूलाई श्रद्धा अर्पण गर्ने ठाउँ कति 250 मात्र हो 250 मात्रै हो अब चाहिँ ल हजुर ल अब यहाँ पितृको नाममा लाने भन्नु दिदीले यहाँ के छ यसमा यसकोमा सबै कुरा यही छ किन कपाल राख्नुभएको त कपाल होइन यो ल एउटा यहाँ लिएर जाउँ है त अलि बिचा जा निरु भैरवमै पुग्नु भयो या ला डुबेल्की डुब एकचोटि डुब क्या डुब हामी पितृहरूलाई चाहिँ श्रद्धा दिएर यहाँबाट अब मुक्तिनाथतर्फ लाग्दैछौँ बडा आनन्द आयो रमाइलो भयो है चिसो पानीबाट डुबुल्की मार्दा चिसो हो नि बाहिर निस्केर टावलले पुछ्यो चाहिँ न्यानो भयो अब चाहिँ हामीलाई पनि अलिअलि भए पनि नुहाइयो जे हिन्दूहरूको पवित्र धार्मिक स्थल समग्र हिन्दूहरू चाहिँ एकचोटि यहाँ आएर आफ्ना चाहिँ पितृहरूलाई चाहिँ तर्पण दिनुपर्ने ठाउँ रहेछ राम्रो लाग्यो लेट्स गो यो मैले एकचोटि फेरि हुन्छ यो थोराङलाई के भन्नुभयो थोराङ पिक होइन यताको चाहिँ यताको होइन कि त्यो बिचको चाहिँ याकवा याकवा अनि त्यो बिचबाट चाहिँ थोराङ पास त्यहाँ बिचमा थोराङ पास यताबाट लाग्यो भने मनाङ लिन्छ यसभन्दा पहाडपट्टि तिलिचो ताल होइन अनि यो निलगिरी हिमाल भइहाल्यो यताको निलगिरी हिमाल भइहाल्यो होइन अनि यताको चाहिँ धौलागिरी यो यहाँ चाहिँ धौलागिरी देखिँदो रहेछ ल धौलागिरी देखिँदो रहेछ यता चाहिँ अब हामी चाहिँ अप्पर मुस्ताङ जाने चाहिँ यताबाट दामोदर कुण्ड पनि यतैबाट माथि जाने रहेछ चाहिँ हामी चाहिँ अब मुक्तिनाथ जाने यो मुक्तिनाथ चाहिँ यही नजिकै अब यहाँबाट 15 मिनट रहेछ मुक्तिनाथ ल तल कागबेनी है अब यो तलको कागबेनी हो माथि हिमाल तल कागबेनी बजार यो बाटो देखेको चाहिँ जुन बाटो देखिएछ यो हल्का बाटो देखिएछ यो लोमान्थाङ जाने बाटो अप्पर मुस्ताङ जाने बाटो
ल हामी अब यति बेला मुक्तिनाथ प्रवेशद्वारमा आइयो गाडी चाहिँ यहाँ पार्किङ गऱ्यौँ हामीले पुरै सेताम्मे हिमाल देखिएको छ है पुरै हिमाल अब हामी यहाँबाट माथि लाग्दैछौँ हामी माथि लाग्दैछौँ माथि जाउँ बाइक चाहिँ जाँदो रहेछ क्या माथि सुस्ता जानुपर्छ अब यो उकालोमा तार छैन होइन ठाउँमा यस्तो पसलहरू पनि रहेछ है सुभिनियरहरू किनेर लैहाल्दै थुप्रै छन् दर्शनार्थीहरू थुप्रै हुनुहुन्छ भनौँ न दर्शनार्थीहरू हामी मुक्तिनाथतर्फ लाग्दैछ मैले त चुइगम खाएको छु चुइगम खाएपछि अलि सहज हुन्छ भनेर यी स्याउका बुट्टाहरू है अहिले त सबै स्याउ छैन नि यहाँ स्याउ सबै टिपिसकेको रहेछ हजुरहरू दर्शन गरेर आउनुभयो हो कतिको भिड छ भिड छ है हो आरामले आनन्द छ कति हुनुभयो अरे ल उहाँ झन्डा लिएर आउनुभएको छ आमा चाहिँ कहाँबाट आउनुभएको पोखराबाट ल नेपालको झन्डा बोकेर आउनुभएको छ है ल ठिक छ उहाँ 75 वर्षको आमा आउनुहुन्छ हस् एकदम हजुरलाई धन्यवाद छ ल वेलकम टु मुक्तिनाथ ल गेटमा आयो हामी मुक्तिनाथको गेटमा आयो ल एउटा टोली ओहो पहाडी हिमाल बडा चाहियो स्या हुन्छ तर पनि ठिक छ सेउका रुखहरू अहिले सबै झरेर टिपेर यस्तो भइसकेको छ अब मुक्तिनाथको सिँढी चढौँ अब